अहिले म यो पूर्वमा रहेको बलियाचोकमा यहाँहरूलाई लिएर आइरहेको छु। यहाँबाट म यो गोकर्ण रिसोर्टको आसपासमै एकदमै नजिकै एउटा घडेरी यहाँहरूलाई म देखाउन गइरहेको छु। त्यसका लागि अब म यो पूर्व पश्चिम राजमार्गलाई क्रस गरेर यो बलियाचोकबाट यो गोकर्ण रिसोर्ट जाने बाटो, जुन तपाईँ यहाँ गेट पनि देख्न सक्नुहुन्छ, यो गेटबाट म यहाँहरूलाई अगाडि बढाउन लागिरहेको छु। यो गोकर्ण र गोकुलम रिसोर्ट भएको कारणले यहाँ चाँडै नै बस्तीहरू ठुलो रूपमा परिवर्तन भयो। जतासुकै पिचहरू पनि छ अनि बस्तीहरू पनि घना हुँदै गइरहेको छ, किनभने जहाँ मान्छेको आवाजावत त्यहाँ बढी घरहरू बन्ने जग्गाहरू किनबेच हुने यावत कुराले गर्दाखेरि यहाँ बस्ती चाँडै नै डेभलप भएको हामी पाउन सक्छौँ। अब यहाँबाट यहाँहरूलाई म अझै अगाडितर्फ लिएर जाँदैछु। तपाईँ देख्न सक्नुहुन्छ बाटोको दायाँ बायाँ सबैतिर घरहरू बनेका छन्, किनभने यो आन्तरिक पर्यटकहरू आउने ठाउँ पनि हो। दैनिक मात्रामा यहाँ गोकर्ण र गोकुलम रिसोर्टमा भिजिट गर्नेहरूको सङ्ख्या हामी धेरै देख्न सक्छौँ। गोकर्ण रिसोर्टको नजिक रहेको त्यो घडेरी देखाउनको लागि म यहाँहरूलाई अगाडितर्फ लिएर जाँदैछु। यहाँ तपाईँ टाढा टाढासम्म फराकिलो पिचरोडै पाउनुहुन्छ। म अझै अगाडि बढ्ने क्रममै छु। अब यहाँबाट बायाँ मोडिनुहोस्। बायाँ मोडिने बित्तिकै अगाडि तपाईँले यो जिराफको यो स्ट्याचु देख्न सक्नुहुन्छ, त्यो चाहिँ गोकर्ण रिसोर्टको त्यो मुख्यद्वार रहेको छ भने यसको दाहिनातर्फबाट हामी त्यो घडेरी तर्फ जाँदैछौँ। यहाँबाट थोरै ओह्रालो लाग्नुपर्ने हुन्छ। यो गोकर्ण रिसोर्टबाट लगभग 50 मिटर 60 मिटरको दूरीमा होला यो मैले यहाँहरूलाई देखाउन लागेको घडेरी। त्यो घडेरीतर्फै म यहाँहरूलाई लिएर जाँदैछु। यसको पनि दायाँ बायाँतिर सबैतिर घरहरू बनिसकेका छन्। गोकर्ण रिसोर्टबाट 50 मिटर जति यो पश्चिमतर्फ अगाडि बढेपछि बिच रोड तपाईँहरूलाई मैले देखाउन चाहेको घडेरी तपाईँहरूलाई म देखाउन गइरहेको छु। म थोरै अगाडि बढ्दैछु यो घडेरीको लोकेसनमा। यो पहिले प्लटिङ नै भइसकेको हो, राम्रो खालको यो 16 फिटे बाटो रहेको छ। यहाँ सबैतिर यो बिजुलीको पोलहरू टाङ्गिएको छ, तारहरू पनि टाङ्ने काम भइसकेको छ। वरिपरि तपाईँहरू देख्न सक्नुहुन्छ यो अब रिसोर्टको एरिया, दुईवटा रिसोर्टको बिचमा पर्छ यो। जतासुकै घरहरू यहाँ बनिरहेका छन्, ठुला ठुला घरहरू यसको फेरिफेरीमा तपाईँ देख्न सक्नुहुन्छ। यो घडेरी चाहिँ त्यो बाटोबाट तपाईँहरूलाई मैले देखाउन चाहेको घडेरी यो मेन बाटोबाट उत्तरबाट दक्षिणतर्फ झर्दै गर्दाखेरि यो तेस्रो घडेरी पर्छ। अहिले यहाँ धान लगाएर यो धान बाली तपाईँ देख्न सक्नुहुन्छ। यो सर यसरी अगाडिसम्म यो पिच रोडै बनाएको छ, सबैतिर पिचै पिच छ र बिजुली एकको पोल सँगसँगै यो बिजुलीको तारहरू पनि टाँगेको तपाईँ देख्न सक्नुहुन्छ। गोकर्ण रिसोर्टबाट पश्चिमतर्फ 50 मिटरमा यो घडेरी अवस्थित छ। यो घडेरी अब कमर्सियल युजको लागि चाहिँ एकदमै राम्रो देख्न सकिन्छ। भोलि व्यवसाय गरेर बस्नको लागि पनि यति नजिकै यो रिसोर्टको नजिक भएकोले व्यवसाय चल्ने पनि एकदम राम्रो अवस्था रहेको यहाँ यो लोकेसन हामी यो यसलाई मान्न सक्छौँ, किनभने एकदमै नजिक छ। मान्छेहरूको जनघनत्व यो भ्रमण गर्नको लागि भिजिट गर्नको लागि आइरहेका हुन्छन्। त्यसले गर्दाखेरि कुनै पनि व्यवसाय यदि तपाईँले यहाँ घर बनाएर गर्नुभयो भने त्यो सठिक रूपमा चल्न सक्छ। र घडी यही नै हो। यहाँहरूलाई यदि मनपर्छ भने यो फोन नम्बरमा तपाईँले कमेन्ट गर्न अथवा सिधै त्यो फोनमा कल गर्न पनि सक्नुहुन्छ र यस घडेरीको बारेमा अन्य डिटेल्सहरू चाहिएमा बुझ्नलाई सक्नुहुन्छ। धन्यवाद मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न अनि 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।